स्क्रिन शेयर भछ है? हजुर म्याम। ए ल, अब हामी च्याप्टर 3 को अरु मेथडहरु पढ्दैछौँ है। यो च्याप्टर 3 को अरु मेथड पढ्ने बेलामा चाहिँ मैले तिमीलाई यो जस्तो हेर त, हामीले हिजो यो आइजन भ्यालु आइजन भेक्टर यो गर्छौँ कि आज हामीले यस पछाडि। अनि अस्ति हामीले चाहिँ त्यो आइजन भ्यालु निकाल्ने बेलामा चाहिँ तिमीले इक्वेसनहरु कस्तो आयो त्यो अनुसार चाहिँ एनालाइसिस गर्थ्यौ। हाम्रो यो सिस्टम अफ लिनियर इक्वेसन्सहरुलाई हेर्यो भने हेर त, स्क्रिनमा देखिरहेको छौ कन्सिस्टेन्ट छ अनि सिस्टमको एउटा मात्र सोलुसन छ। यो लेफ्ट ह्यान्ड साइडतिरको लिनियर इक्वेसनहरुलाई ग्राफिकली हेर्यो भने ठ्याक्कै बुझ्छौ भनेर के। यहाँ हेर त, दुईवटा इक्वेसन चाहिँ मिट भएको पोइन्ट एउटा मात्रै छ, सोलुसन त्यसको एउटा मात्रै छ। अर्कोमा के छ, तीनवटा इक्वेसनहरु चारवटा इक्वेसनको मिड पोइन्ट चाहिँ एउटै छ भएको सिस्टम कन्सिस्टेन्ट छ। कन्सिस्टेन्ट सिस्टम हुने बित्तिकै के हुने भयो, त्यो कहीँ न कहीँ मिट हुन्छ। मिट भइसके पछाडि त्यसको एउटा मात्र सोलुसन छ भन्ने कुरा यसले देखायो। यो ग्राफले देखिरहेको छु। हेर त, सिस्टम कन्सिस्टेन्ट भइकन पनि इन्फाइनाइट नम्बर अफ सोलुसन छ। त्यो इन्फाइनाइट नम्बर अफ सोलुसन भइदियो भने त के भन्छ, नम्बर अफ लाइनहरु हेर त, त्यहाँ सबै लाइनहरु के भइदिएछ, एउटैमा चाहिँ त्यसको सोलुसन त एउटा छ र n नम्बर अफ इन्फाइनाइट नम्बर अफ सोलुसन भइदियो। इन्फाइनाइट नम्बर अफ सोलुसन हुने बित्तिकै दुईवटा लाइन त ओभरल्याप भयो जस्तो देखियो त्यहाँ। अनि अर्को फिगरमा हेर्यो भने चारवटा लाइन नै ओभरल्याप भयो जस्तो देखियो। भनेको हाम्रो सिस्टम चाहिँ कन्सिस्टेन्ट छ कि छैन, अथवा तिमीहरूले चाहिँ यो ग्राफबाट हेर्दा तिमीहरूलाई सजिलो भयो। हिसाब गर्ने बेलामा चाहिँ तिमीहरूले आएको सोलुसनलाई हेरेर थाहा पाउँछौ नि। जस्तो यो कुरा मैले किन गर्दैछु भन्दा, यो कन्सिस्टेन्ट सिस्टम विथ वान सोलुसन भनेको तिमीहरूले यस्तो खाले प्रब्लमलाई सल्भ गर्यौ तिमीहरूले कन्सिस्टेन्ट सिस्टम विथ वान सोलुसनलाई मैले बढाउँदाखेरि गरेछौ कि छैन त्यति भन न। बोलेको सुनिरहेको छौ? हजुर। ए यो के कन्सिस्टेन्ट सिस्टम विथ वान सोलुसन भनेको तिमीहरूलाई यस्तो खाले प्रब्लमलाई सल्भ गर्यौ, न्यूमेरिकल मेथडमा सल्भ गर्यौ गरेन। मैले च्याप्टर 3 पढाउँदा के च्याप्टर 3 को टाइप्स अफ सोलुसनको कुरा गर्यौ के गरेछौ कि गरे छैनौ भन त। कतिजना छौ अपिल तिमीहरू अहिले त्यहाँ पार्टिसिपेन्ट एटेन्डेन्स कतिजना छौ? कतिजना जति छौ भन त। 30 म्याम। 30 जनामा कसैले नि यो नबुझेर एन्सर नदिएको हो कि उसले देला भनेर हो। यो अहिले स्क्रिनमा देखिरहेको लेफ्ट ह्यान्ड साइडतिर सिस्टम कन्सिस्टेन्ट सिस्टम छ विथ वान सोलुसन छ। यस्तो प्रब्लम तिमीहरूले सल्भ गर्यौ भनेको मैले सोधेको के। गर्यौ है? अब योसम्म जानेको बुझेको गरिराखेको जेनरल एक्जाम्पल सुन है। जस्तो हिजो अस्ति हामीले हिसाब गर्यौं, मैले के गर्थे, तीनवटा इक्वेसन दिन्थे भनेको के हो, यहाँ अहिले तीनवटा लाइन हो। त्यो दुईटा इक्वेसन वाला गरेछ भने दुईवटा लाइन हो। चारवटा इक्वेसन वाला गराछु मैले, गस सिरियल गराछु के गराछु भने त्यो चारवटा लाइनले यहाँ ग्राफिकली डिस्क्राइब गरेको। तिमीहरूले लास्टमा एक्स वाइ जेड को भ्यालु निकालेकै सोलुसन आएको हो। त तिमीहरूले सल्भ गर्ने बेलामा के आछ, कुनै एउटा प्रोब्लम मैले तिमीलाई दिएँ अनि तिम्रै अर्को साथीलाई सल्भ गर भने यसमा त के हुन्छ, नम्बर अफ तिमीहरूले अहिलेसम्म गरेकोमा त के भन्छ, उसले गरे पनि जसले गरे पनि एन्सर एउटै आछ। गस जोर्डनबाट गरे पनि, गस सिरियल लगाए पनि, गस ज्याकोबी लगाए पनि अहिलेसम्म हामीले जाने बुझेको जेनरल हेर्ने र जेनरल युज टु भइराखेको के कस्तो सिस्टम हो, सिस्टम कन्सिस्टेन्ट छ किनभने त्यसको चाहिँ सोलुसन आछ र सोलुसन पनि कतिवटा छ, एउटा मात्र सोलुसन छ। त्यो तिमीहरू सबैले जाने बुझेको। मैले अहिले भर्खर x + y = केही अनि अर्को इक्वेसन केही भन्यो भने भर्खर सोलुसन निकाल भन्यो भने निकालिहाल्छौ। जसले निकाल्यो भने तिम्रो 30 जनाले निकाल्दाखेरि x को भ्यालु 1 y को भ्यालु 2 आयो भनौला। अनि मैले मिलेछ कि छैन भन्नलाई के भन्छु, त्यो भ्यालु लगेर त्यो इक्वेसनमा पुट गरेर राख, तिमीहरूले थाहा पाउँछौ भन्छौ। सबैको एउटै एन्सर आछ। एउटै एन्सर किन आछ भन्दा सिस्टम कन्सिस्टेन्ट छ, सोलुसन दिया छ र एउटै मात्र सोलुसन आउने सिस्टम छ भने सिस्टम कन्सिस्टेन्ट छ र एउटा मात्र सोलुसन छ भनिन्छ है। अब दोस्रो तेस्रो किन कुरा गर्दैछु भने तिमीहरूले हिसाब गर्यौ नि आइजन भ्यालु आइजन भेक्टर, केही पनि तिमीहरूलाई थाहा नभए पनि तिमीहरूले के गर्थ्यौ, लास्टमा सुन है, त्यहाँ कपीमा लेखिरहेको कसैलाई कन्फ्युजन हुन्छ, त्यो बुझ्न गाह्रो हुन्छ भने लास्टमा तिमीहरूले यो आइजन भ्यालु आइजन भेक्टरको त अहिले मैले गराउँदा पनि बुझ्छौ।
जस्तो तिमीहरूले लास्टमा कुनै इक्वेसनमा के आउँथ्यो भन्दाखेरि XYZ को भ्यालु पत्ता लगाउन लाग्छ भने 0Z = 0 भन्ने कुनै सोलुसन बन्थ्यो के लास्टमा त्यो कुनै एउटा इक्वेसन सल्भ गर्दा 0Z = 0 भनेर भन्थ्यो। त्यो 0Z = 0 भनेको कुरा ट्रु हो कि हैन पहिला भन्न त? त्यो कुरा ट्रु हो कि फल्स हो भन्न त? तिमीहरूले आइजन भ्यालु आइजन भेक्टर सल्भ गर्दा कसको माइक्रोफोन अन भइरहेको छ याद छ? त्यो आइजन भ्यालु आइजन भेक्टर तिमीहरूले सल्भ गर्दाखेरि अरू केही पनि नसम्झियो कि अहिले लास्टमा एउटा इक्वेसनमा केही न केही आउँथ्यो, कस्तो आउँथ्यो बिर्सेको भए पनि मैले भने XYZ को भ्यालु निकाल्छौ भने 0Y = 0 अथवा 0Z = 0, 0X = 0 भनेर एउटा इक्वेसनमा कुनै आयो अथवा दुईटामा आयो भने तिमीहरूले के लेख्थ्यो? 0Z = 0 अथवा 0 = 0 भनेर आउँथ्यो के? भनेको बुझिरहेछौ है? तिमीहरूले XYZ निकाल्न पर्यो भने आइजन भ्यालु आइजन भेक्टर निकाल्दाखेरि X र Y को त कुनै भ्यालु आउँथ्यो। त्यस भनेको X को अथवा Y को अथवा Z को मात्रै तिमीहरूले गरेको सम्झियो भने एउटा कुनैको चाहिँ के लेखिन्थ्यो हामीले? 0Z = 0 भन्ने लास्टमा सल्भ गर्दा त्यस्तो कुनै प्यारामिटर आउँथ्यो के? हो सबैले कपीमा लेख त 0Z = 0 लेख्दा यो 0Z = 0 भन्ने कुरा ट्रु हो कि फल्स हो त्यति भन न ल। यो कुरा हुन सक्छ 0Z = 0 हुन सक्छ? भन न। हुन्छ म्याम। हुन्छ नि किन हुन्छ भन्दाखेरि 0 लाई Z सित मल्टिप्लाई गरेर 0 आउँछ। 0 = 0 हुन सक्छ के? त्यो भनेको के हो त्यहाँ? 0 = 0 हुन सक्छ, सिस्टम कन्सिस्टेन्ट छ, त्यो हुन सक्छ पोसिबल। तर Z को भ्यालु कति त? Z को भ्यालु कति त नि? त्यही भएर तिमीहरूले के भन्थ्यो? Z भनेको लेट अर्बिटरी कुनै भ्यालु, युनिभर्समा कुनै भ्यालुको भ्यालु ABCD त्यसलाई लेट के मानम? त्यो के को भ्यालु 1 भइदियो भने 1 हुन नि सक्छ, 2 हुन नि सक्छ, 3 हुन नि सक्छ भनेपछि त के को भ्यालु त जे पनि हुन सक्दो रहेछ। जे पनि हुने भनेको त इन्फाइनाइट नम्बर अफ सोलुसन आउने भयो के? हो त्यस्तो सिस्टम भनेको सिस्टम कन्सिस्टेन्ट छ र इन्फाइनाइट नम्बर अफ सोलुसन छ भने त्यसलाई त्यसरी बुझ्न पर्यो हो। अब कहिले कहिले कस्तो हुन्छ भन्दाखेरि तिमीहरूले कुनै इक्वेसन आइदियो तिमीहरूसित ल प्र्याक्टिकली सल्भ गर्ने बेलामा अथवा चाहिँ कुनै न्युमेरिकल प्रब्लमै सल्भ गर्दैछौ भने चाहिँ 0Z अहिले 0Z = 0 आथ्यो। अब चाहिँ 0Z = 10 भन्ने कुनै आइदियो अरे लेख त कपीमा। त्यो गर्दाखेरि आउन सक्छ कि कहिले कहिले 0Z = 10 भनेर आइदियो अरे। यो कुरा पोसिबल छ भन त? 0 = 10 भन्ने कुरा कहीँ पोसिबल हुन्छ? त्यो त पोसिबल छैन नि। हो त्यो भनेको के हो? सिस्टम इन्कन्सिस्टेन्ट छ, त्यसकारण त्यसको सोलुसन केही पनि आउँदैन के? त्यही भएर त्यहाँ चाहिँ तिमीहरूले लेट कुनै अर्बिटरी भ्यालु भन्न त पाउँदै पाएनौ किनभने त्यसको त सोलुसनै छैन। 0 = 10 भन्ने कुरा त पोसिबल छैन। त्यो त न्युमेरिकल मेथडको स्कोप भन्दा पनि बाहिरको कुरा भयो। यो न्युमेरिकल भन्दा स्कोप भन्दा पनि यो बाहिरको कुरो भयो कि किनभने 0 = 10 त हुँदैन नि। हो यो तीनटालाई यो ग्राफले बुझाएको हो के? मैले तिमीहरूले यो थ्योरी थाहा होला भनेर ग्राफ मात्र भन्छु भनेर सिम्पली बुझाएको, किनभने हामी आइजन भ्यालु आइजन भेक्टरमा यो बीचको कुरा चाहिन्छ कि हामीलाई। सिस्टम कन्सिस्टेन्ट हुन्छ र इन्फाइनाइट नम्बर अफ सोलुसन भएको भएर हामीले कुनै एउटा भ्यालु अहिले मान्न पर्ने हुन्छ। यो भनेको बुझ्यौ? यो तीनटा कुरालाई बुझाएको टाइप अफ सोलुसनहरु बुझ्यौ कि बुझे छैन भन त? यो बुझ्नलाई मात्रै हो के? बुझेछौ कि छैनौ? नबुझिने कोही भए बुझे छैन भन है। बुझ्नेले त बुझिराखेर छ। नबुझ्ने कोही भए मैले यो चाहिँ बुझे छैन भन, म उसलाई ठ्याक्कै एक्जाम्पल भन्छु अनि कपीमा लेखेपछि ठ्याक्कै सल्भ गर्दाखेरि उसले बुझिहाल्छ इक्वेसन नलेखेर पनि। ल बुझेको भए म अगाडि बढ्छु। अब तिमीहरूले यस्तो पनि सुनेछौ कि छैन? वेल कन्डिसन र इल कन्डिसन भन्ने सुनेछौ लिनियर सिस्टममा कतै? हिसाबहरु गर्ने बेलामा यो सुन्यौ कतै? सुनेको म्याम ल ल हो बिर्सेको भए मैले यहाँ ठ्याक्कै पुरै क्लियर हुने गरी नै एउटा एक्जाम्पल राख्दैछु है। पहिला के बुझ भन्दा वेल कन्डिसन भनेको ठीक छ के? कन्डिसन ठीक छ भन्न खोजेको जति पनि तिमीले हिसाब गरे, मैले तिमीलाई एउटा क्वेशन कुनै दिए, लिनियर इक्वेसन कुनै दिए, तीनटा भएको इक्वेसन दिए, अस्ति गस इलिमिनेसन गरे जस्तो तिमीले निकाल्यौ एउटै एन्सर आछ, अर्को साथीले निकाल्दा एउटै एन्सर आछ। अब सुन है, कुनै पनि इक्वेसन छ, त्यो इक्वेसनमा चाहिँ नम्बर अफ पर्सनले नम्बर अफ टेक्निक लगाएर सल्भ गर्दा पनि एउटै रिजल्ट आइराखेको छ भनेको अघि हामीले जस्तो सिस्टम कन्सिस्टेन्ट छ र त्यसको चाहिँ एउटा मात्र सोलुसन छ। अब त्यो लिनियर सिस्टम हो हामीले सबै कुरा गरेको है।
लिनियर सिस्टममा सपोज गरेर मैले 2 ले मल्टिप्लाई गरे अरे इक्वेसनलाई अथवा केही घटाए अरे बराबरको दायाँ बायाँ त लिनियरली त गर्न पाइयो। त्यो गर्दाखेरि पनि रिजल्टमा केही पनि चेन्ज हुँदैन भने त्यस्तो खाले सिस्टम भनेको वेल कन्डिसनिङ भएको सिस्टम हो अथवा लिनियर इक्वेसन्सहरू हो। जस्तो मैले सुरुमा एउटा एक्जाम्पल लेखेको छु 1.01x + 2y = 2.01 यस्तो कुनै इक्वेसन छ दुईवटा सिस्टम अफ लिनियर इक्वेसन छ। लिनियर इक्वेसनमा चाहिँ अब यता हेर है मैले यस्तो कुनै खाले लिनियर इक्वेसन छ यो लिनियर इक्वेसनमा मैले चाहिँ कुनै चेन्ज गर्दिएँ चेन्ज गर्दा पनि आउटपुटमा केही पनि चेन्ज भएको छैन भन्न खोजेको सुन है। x को भ्यालु यो सल्भ गर्दा 1 आयो y को भ्यालु 0.5 आयो। अब मैले फेरि यो माथिको इक्वेसनलाई 2 ले मल्टिप्लाई गर्दिएँ बुझिरहेछौ है। तलको इक्वेसनलाई नै बराबरको दायाँ बायाँ त जे पनि गर्न पाए सपोज गरेर मैले 2 ले 3 ले के ले मल्टिप्लाई गर्दिएँ फेरि सोलुसन निकाल्छु फेरि x = 1 y = 0.5 नै आउँछ त्यही नै रिजल्ट आउँछ भने त्यो भनेको वेल कन्डिसनिङ सिस्टम भयो। अथवा चाहिँ मैले 2 ले मल्टिप्लाई गर्दाखेरि त्यो रेसियो चाहिँ त्यसरी नै लिनियरली बढेछ भने त्यो भनेको वेल कन्डिसनिङ भएको सिस्टम भयो। इल कन्डिसन भनेको कस्तो भन्दाखेरि तिमीले सिस्टममा थोरै चेन्ज गर्दियो भने चाहिँ त्यसमा थोरै चेन्ज नआइकन म्याक्सिमम चेन्ज आउँछ लार्ज चेन्ज आउँछ भने त्यस्तो सिस्टमलाई इल कन्डिसन भएको सिस्टम भन्छ। जस्तो यो एक्जाम्पलमा हेर्यो भने x को कोएफिसिएन्ट 1.01 छ y को 2 छ = 2.01 मैले दुईवटा कुनै इक्वेसन लेखेको छु यसलाई सल्भ गर्यो भने x को भ्यालु 1 y को भ्यालु 0.5 आउँदो रहेछ। अब मैले स्लाइटली चेन्ज गरेँ है दोस्रो इक्वेसन हेर त x मा यो 1.01 भन्नु र 1 भन्नु लेख्नु र नलेख्नु एउटै हो भनेर मैले यो हटाइदिएँ बुझिरहेछौ है। 2 को कोएफिसिएन्ट 2 छ 2 मा 0.01 मात्र बढाउँछु भने मैले अब = 2.04 यो 2.01 र 0.4 त खासै फरक त भएन मैले स्लाइटली डेसिमल पछाडि थोरै भ्यालुमा चेन्ज गरेँ तर यो चेन्ज गरिरहँदाखेरि यो दुईटा इक्वेसन सल्भ गरे भने हेर त x को भ्यालु -6 आउँदो रहेछ y को भ्यालु 4 आउँदो रहेछ भन्ने बित्तिकै त कति धेरै चेन्ज आयो यसमा किनभने हामीले त डेसिमल पछाडि जस्तो यो कस्तो यो कुरा किन झिकिरहेको छु मैले भन्दाखेरि कहिलेकाहीँ हामीले राउन्ड अफ गरिन्छ तिमीहरूले अथवा राउन्ड अफ नगर्दा पनि राउन्ड अफ जस्तो भइदिन जान्छ किनभने हामी म्याट्रिक्स सल्भ गर्दाखेरि चाहिँ कहिलेकाहीँ डेसिमल पछाडि यो भ्यालु लिने कि नलिने अथवा एउटा प्लेस भ्यालुसम्म हामी काम गर्दै आइराखेका हुन्छन् हो त्यो गर्ने बेलामा चाहिँ हामीले स्लाइटली चेन्ज भइदियो भने पनि रिजल्टमा यति धेरै चेन्ज आउँदो रहेछ। त्यो भएको हुनाले यदि सिस्टम इल कन्डिसन टाइपको छ भने त्यतिखेर चाहिँ इटरेटिभ मेथड लगाएर सल्भ गर्दाखेरि चाहिँ सोलुसनमा हामी राम्रोसित पुग्न सक्छौँ। त्यही भएर इटरेटिभ मेथडको युज चाहिँ यो इल कन्डिसनलाई चाहिँ को प्रब्लमलाई इलिमिनेट गर्नको लागि चाहिँ इटरेटिभ मेथडको युज गरिएको हुन्छ किनभने त्यसमा x को भ्यालु y को भ्यालु सबै डिपेन्डेन्ट हुन्छ अनि x निकालेपछि y निकाल्छौ फेरि त्यो भ्यालु x मा राख्छौ फेरि y राख्छौ भनेको इटरेटिभ मेथड हुँदै जान्छ। त्यही भएर इटरेटिभ मेथडको युज भनेको चाहिँ इल कन्डिसनलाई सेटिस्फाई गर्नलाई गरेको हुन्छ। यसले चाहिँ एकुरेसीलाई बढाउँछ के इल कन्डिसनको एकुरेसीलाई चाहिँ बढाइदिने भयो। वेल कन्डिसन भनेको त अघि भनिहाले स्मल चेन्ज गरेछ भने त्यस्तै स्मल चेन्ज देखिन पर्यो आउटपुटमा भन्न खोजेको रिजल्ट x = 1 आछ भने यति थोरै चेन्ज गर्दा x को भ्यालु 1.01 y को भ्यालु 0.4 आएको भए हामीले स्लाइटली चेन्ज गर्दा स्लाइटली चेन्जै भयो आउटपुटमा भन्ने बुझ्थ्यौ। त्यस्तो सिस्टम भनेको वेल कन्डिसन सिस्टम हो। इल कन्डिसन भन्ने बित्तिकै तिमीले स्लाइटली लिनियर इक्वेसन्सहरुमा चेन्ज हुँदा पनि ड्रास्टिकल्ली चेन्ज हुन्छ आउटपुटमा भने त्यस्तो सिस्टमलाई चाहिँ इल कन्डिसन भएको सिस्टम भनिन्छ। यस्ता सिस्टमहरुलाई सल्भ गर्नको लागि चाहिँ ज्याकोबी अथवा सेडियल युज गरिन्छ के। ल भयो है यो एक्जाम्पलबाट बुझिहाल्छु ठ्याक्क सल्भ गरेपछि यो भयो है यो ल अब हामी आइजन भ्यालु आइजन भेक्टर गर्छौं है। यो मेथड चाहिँ सुन है तिमीहरुलाई एक्जाममा चाहिँ न्युमेरिकल मेथडको एक्जाममा चाहिँ आइजन भ्यालु आइजन सेल भेक्टर सल्भ गर भनेर अहिले सम्म आ छैन। यो म्याथमा जसरी चाहिँ आ छैन के तिमीहरुलाई प्राय आउँदा पावर मेथड लगाऊ भनेर आएको हुन्छ। पावर मेथड भनेको यो पछाडी मैले पढाउने स्लाइड चाहिँ पावर मेथड हो। पावर मेथड भनेन केही पनि भनेन आइजन भ्यालु आइजन भेक्टर मात्र सल्भ गर भन्यो भने तिमीले जताबाट गर्न पनि सक्छौ। पावर मेथड भन्यो भने चाहिँ लार्जेस्ट र स्मलेस्ट पत्ता लगाउन सकिन्छ के लार्जेस्ट कुन हो स्मलेस्ट कुन हो भनेर पत्ता लगाउन सकिन्छ भने त्यतिखेर चाहिँ हामीले पावर मेथड युज गरिन्छ। तिमीलाई लार्जेस्ट स्मलेस्ट केही पनि भन्दैन आइजन भ्यालु आइजन भेक्टर पत्ता लगाऊ मात्र भन्यो भने तिमीले यो मेथडबाट पनि गर्न सक्छौ। हाम्रो सिलेबसमा पनि यो छ त्यही भएको हुनाले यो चाहिँ तिमीले म्याथमा नि गरिसक्यौ के यो गराउँछु भनेर मैले यो पनि एउटा एक्जाम्पल गराउँछु भनेर मैले राखेको हो। नत्र प्राय चाहिँ पावर मेथडबाट गर्ने आउँछ
यो चाहिँ हाम्रो इटरेटिभ मेथड हो, यो पछाडि हुन्छ है। यो चाहिँ तिमीहरूले म्याथमै गरेको हो। हेर त, कुनै पनि म्याट्रिक्स ए छ भने त्यसले यदि त्यसले क्यारेक्टरिस्टिक्स इक्वेसन ए माइनस लेम्डा आई इक्वल्स टु 0 हुन्छ भने हो, यो क्यारेक्टरिस्टिक्स इक्वेसन सेटिस्फाई गर्छ भने त्यसै अनुसार हामीले के गर्छौँ, आइजेन भ्यालु र आइजेन भेक्टर पत्ता लगाउँछौँ है। अब यता हेर त, यो माथि डिफाइन गरेको छ है आइजेन भ्यालु र आइजेन भेक्टरलाई। यदि ए कुनै म्याट्रिक्स हो भने अनि यसमा लेम्डा भनेको चाहिँ आइजेन भ्यालुहरू हो, स्केलर क्वान्टिटी हो, अनि त्यसमा बेस भएर चाहिँ हाम्रो आइजेन भेक्टरको भ्यालु निकाल्छौँ हामीले। किनभने लेम्डाको भ्यालु आइजेन भ्यालुको भ्यालु कति हुँदाखेरि आइजेन भेक्टर कति भन्ने कुरा हुन्छ। त्यही भएर एक्स भनेको चाहिँ हाम्रो आइजेन भेक्टर हो, लेम्डा भनेको आइजेन भ्यालु भइहाल्यो, ए भनेको त हामीलाई गिभन म्याट्रिक्स भइहाल्यो। ल यो क्वेसनलाई सल्भ गरौँ त। सल्भ गर्नलाई के गर्ने हो, आइजेन भ्यालु आइजेन भेक्टरलाई के भने के मेथडबाट गर्छौँ हामीले म्याथमा पहिला गर्दाखेरि, कुनै पनि क्यारेक्टरिस्टिक्स इक्वेसन ए माइनस लेम्डा आई इक्वल्स टु 0 छ भनेर हामीले स्टार्ट गर्छौँ नि। हो, यो ए चाहिँ मैले गिभन क्वेसन छ यहाँ, फाइन्ड द आइजेन भ्यालु एन्ड इट्स करस्पोन्डिङ आइजेन भेक्टर भनेर हो, त्यसको ए त्यो भइहाल्यो। आई भनेको के हो, आइडेन्टिटी म्याट्रिक्स हो। लेम्डा भनेको के हो, तिमीले पत्ता लगाउनु खोजेको आइजेन भ्यालु हो। भनेपछि ए माइनस लेम्डा आई इक्वल्स टु 0 गरेर अब यो सल्भ गर्न थाल त। ल हामी आइजेन भ्यालु र आइजेन भेक्टर पत्ता लगाउँदैछौँ है। ल गर त यो। लेम्डाको भ्यालु कति निकाल्छ त्यतिसम्म गर्दै आऊ त। ल तिमीहरूले ए माइनस लेम्डा आई इक्वल्स टु 0 गरेर लेख, त्यस पछाडि अनि सल्भ गर्दै आऊ।
रोल नम्बर 12 ले यो गर्दैछौ रोल नम्बर 12 रोल नम्बर 18 12 रोल नम्बर 12 हो रोल नम्बर 18 22 म्याम गर्दैछु के कहाँसम्म पुग्यो तिमी भन त म ए माइनस ल्याम्डा आएको डिटरमिनेन्ट निकाल्न ए ल डिटरमाइन निकाल त्यसो भए ल म अहिले सोध्छु है तिमीलाई ल ल बन्द गर त त्यो अरूले के गर्दैछ रोल नम्बर 27 यस म्याम गर्दैछौ भयो लेम्डा निकाल्यौ एउटा लेम्डाको भ्यालु कति आयो एउटा मात्र भन त -2 ए ल ल बन्द गर तिमीले म अर्कोलाई सोध्छु रोल नम्बर 32 रोल नम्बर 32 यस मैम लेम्डा निकाल्यौ निकाल्यो मैम कति आछ एउटा -2 बाहेक अर्को भन त 5 कति लेम्डाको भ्यालु एउटा -2 अर्को 5 आयो त तिम्रो 5 आएको बिग्रिएछ ल चेक गर्दै राख त म अहिले सोध्छु तिमीलाई है एउटा -2 आयो आएन मैम एउटा -2 आयो त्यसपछि डिटरमिनेन्ट निकाल्दाखेरि तिम्रो चाहिँ एउटा चाहिँ 5 माइनस लेम्डाको स्क्वायर -1 भन्ने टर्म आएन एकछिन मैम म गर्छु तिम्रो त्यो के इक्वल्स टु 0 गर्ने बेलामा टर्म के आछ भन त मलाई टर्म त्यो माथिल्लो सबैभन्दा लेम्डाको भ्यालु पत्ता लगाउने बेलामा त दुई पटक इक्वल टु गर्न पर्यो त्यहाँ त लास्टमा के आछ डिटरमिनेन्ट क्याल्कुलेसन गरे पछाडि के आछ भन त टर्म मेरो यहाँ अलिकति माथि नै बिग्रेछ जस्तो म गर्छु अनि हैन बिग्रे नि के आथ्यो भन भन्यो के बिग्रेको के आथ्यो भन त गर्न पर्यो है रोल नम्बर 32 गर्न पर्यो गरेकै छैनौ हिसाब त तिमीहरूले नगरेर कहाँ हुन्छ मैले गर्ने हो र यो त तिमीहरूले गर्ने हो त्यहाँ गर्दाखेरि मिस्टेक भयो भने बरु दोहोऱ्याएर व्हाइट बोर्डमा गर्नुपर्छ कि गरेको देखाउने हो कि यहाँ मिस्टेक भयो भनेर हेरौँला गर्न त पर्यो नि तिमीले भने पो मैले तिम्रो यो स्टेप मिस्टेक भयो भनिदिन्छु त नि अनि तिमीलाई सजिलो हुन्छ ल त्यहाँ गर त तिमीले गरेकै रहन्छौ रोल नम्बर 38 हजुर म्याम कति भ्यायो अब ठ्याक्कै आउन ला के लेम्डाको भ्यालु निकाल्न लाग्छौ कि के ल्याम्डाको भ्यालु हो लेम्डाको भ्यालु निकाल्न भन्दा पहिला त्यो डिटरमिनेन्ट क्याल्कुलेसन गर्ने बेलामा एक्सप्रेसन के आयो भन त एउटा ल्याम्डा +2 माइनस ल्याम्डा +2 अनि 5 माइनस ल्याम्डा स्क्वायर एउटा के अरे ल्याम्डा +2 कमन आयो त्यसपछि चाहिँ नि 1 माइनस 5 माइनस ल्याम्डा स्क्वायर ए ए ल तिम्रो कमन लिँदा मैले माइनस कमन तिम्रो र मेरो माइनस कमन लिँदाखेरिको चेन्ज आछ त्यही नै हो -2 तिम्रो -2 प्लस तिमीले यसो भन्यो है माइनस लेम्डा +2 = 0 आयो भने एउटा हो एउटा ल्याम्डा +2 = 0 हैन पख तिमीले के भन्यौ माइनस लेम्डा +2 = 0 आयो भन्यौ नि यो गल्ती भयो नि यो भयो भने त लेम्डाको भ्यालु 2 आउँछ -2 माइनस लेम्डा = 0 आउनु पर्यो एउटा टर्म एउटा त्यही आयो अर्को चाहिँ नि 1 माइनस भयो के अरे अनि त्यसपछि ब्राकेटमा चाहिँ 5 - 2 होल स्क्वायर आयो
5 - 2 होइन लेम्डा। ए 5 माइनस ल्याम्डा ल ल ल क्याल्कुलेसन गर त एउटा आउँछ ल। ल अब लगभग गर्यो होला है, म यहाँ पछाडिको देखाउँछु ल। यस्तै आयो नि, यस्तै डिटरमिनेन्ट सल्भ गर्यो यसरी नै आउँछ। लेम्डाको भ्यालु -246 आउँछ है। यति नै आयो सबैको, निकाल्यो पनि होला अलिअलि। -2 त सबैले निकाल्यो। त्यस पछाडि आयो म्याम। हो यति नै आयो है। ल अब के गर भन्दाखेरि लेम्डा, यो लेम्डा आएको भनेको सबै आइजन भ्यालु आएको हो के। अब हामीले आइजन भ्यालु लेम्डा इक्वल्स टु -2 हुँदाखेरि आइजन भ्यालु -2 हुँदा आइजन भेक्टर कति रहेछ भनेर निकाल्ने हो। आइजन भेक्टर निकाल्नको लागि फेरि के गर्न पर्यो हामीले, त्यो अघि हामीले 5 - λi = 0 गरेको जुन त्यो क्यारेक्टरिस्टिक इक्वेसन छ, त्यहाँ चाहिँ लेम्डाको भ्यालु अब -2 राख एकपटक। -2 राखेर सल्भ गर त कस्तो इक्वेसन बन्छ अनि। सबैले फटाफट गर है, धेरै टाइम लगाउनु पर्दैन, म्याथमा पनि गरिसकेको। नगरेको भए पनि गर है सबैले, म तिनीहरूलाई सोध्छु अब फेरि पछाडि। यति ननिकालेको छ भने पनि लेम्डाको भ्यालु निकाले पछाडिको स्टेप गर के। वेन अब एकपटक के गर, लेम्डा इक्वल्स टु -2 राख, मैले यहाँ स्क्रिनमै देखाइरहेको छु। अनि क्यारेक्टरिस्टिक इक्वेसन 5 - λi = 0 भनेर अघि जुन डिटरमिनेन्ट निकाल्ने बेलामा लेखेको थियौ हो, त्यसमा लगेर के राख, लेम्डाको भ्यालु -2 राख। अनि त्यस पछाडि 701000107 भन्ने भ्यालु राखे पछाडि ए को भ्यालु त्यति आइदिन्छ हो। त्यति आएपछि x1 x2 x3 तीनवटा हाम्रो इक्वेसन छ, हामीले लेट भेक्टर x मानेका छौँ, त्यही भएर x1 x2 x3 भनेर राख। अब म्याट्रिक्स मल्टिप्लिकेसन गरेर नम्बर अफ इक्वेसन निकाल त। इक्वेसन निकाल त सबैले। यति निकालेपछि निकाले भन है, त्यति भनौँ। तीनवटा इक्वेसन निकाला त के आउँछ। निकाल्यौ, यति आयो। निकाले छैनौ र, धेरै टाइम लाग्ने कुरै होइन। एउटाको मात्र निकाल, पहिला -2 वालाको मात्र निकाल भने हो कि, अरू त म तिमीलाई एसाइनमेन्टमा पछि गर। निकाल्यो है। ल यस्तै आयो नि, 7x1 + x3 = 0 0 = 0 x1 + 7x3 = 0 यस्तै आयो है सबैको। हजुर म्याम। ल अब सुन है, त्यो बन्द गर एकपटक, यति कुरा मात्र सुन, अनि त्यस पछाडि तिमीहरूले अरू चाहिँ कम्प्लिट गरेर एसाइनमेन्टमा हाल्नु है। यो क्वेसनको मैले यहाँ पछाडि यति सोलुसन आउँछ भनेर त डाइरेक्ट लेखेको छु, तिमीहरूले चाहिँ यसलाई नहाल। म यो हेर एकपटक अब यति गरे पछाडि अरू यसरी नै गर्ने हो। अनि म अर्को कुनै क्वेसन दिउँला, त्यसलाई गरौँला है। तिमीहरूले हेर त, लेम्डाको भ्यालु हामीले -2 राखिसके पछाडि तिमीहरूलाई यो इक्वेसन 1 2 3 यसरी आउँछ, यसमा त केही कन्फ्युजन हुने कुरै भएन। तिमीहरूले यहाँ बिचमा मैले बुझाउन खोजेको कुरा के भने, x2 को भ्यालु त केही पनि आएन के। x2 को भ्यालु के आएन, x2 निकाल्ने पर्ने कन्डिसनमा त के आइदियो, 0 = 0 आइदियो।
यो 0 = 0 भनेको कुरा ट्रु हो। त्यही भएर हामीले के भन्छौँ सिस्टम कन्सिस्टेन्ट छ। र यसको सोलुसन कति हुने भयो त? अब x2 को भ्यालु कति भन्दाखेरि हामीले अहिलेसम्म म्याथमा के गर्थ्यौँ त? यसलाई यसरी लेख्थ्यौँ नि अनसल्भिङ। सल्भ गरेपछि हामीले के पत्ता लगायौँ त? यहाँ x1 र त्यो इक्वेसन 1 र 3 सल्भ गर्यो भने x1 को भ्यालु 0 तिमीले पत्ता लगायो, x3 को भ्यालु पनि 0 भनेर तिमीले पत्ता लगायो। तर x2 चाहिँ तिमीले पत्ता लगाउनै सकेनौ किनभने 0 = 0 भन्ने बन्दियो। 0 = 0 भन्ने कुरा ट्रु हो। त्यसले हामीले के बुझ्यौँ भन्दाखेरि x2 0 रहेनछ, x2 0 रहेनछ। x2 चाहिँ युनिभर्समा भएको कुनै एउटा भ्यालु हो। त्यो भ्यालु जति पनि हुन सक्छ के 1 2 3 4 देखि अब जुन जति पनि हुन सक्छ। त्यही भएर त्यसलाई कुनै अर्बिट्ररी भ्यालु के मानौँ भनेको। अहिले पो हाम्रो इक्वेसन यस्तो आइदियो। यो इक्वेसन कस्तो आइदियो भन्दाखेरि यो लैम्डा = 2 राखेको हेर्यो भने x1 चाहिँ x3 मा डिपेन्डेन्ट छ, x3 चाहिँ x2 मा डिपेन्डेन्ट छ। अब एकछिन सम्झियो है, तिमीहरूले अस्ति नि गस इलिमिनेसन गर्दाखेरि अप्पर ट्रायंगुलर लोयर ट्रायंगुलर बनाइसके पछाडि त लास्टमा हामीले के देख्थ्यौं भन्दाखेरि सपोज गरेर लास्टमा x3 निकाल्यौं भने x3 को भ्यालु लगेर सेकेन्ड इक्वेसनमा राखेपछि बल्ल x2 आउँथ्यो। सुन है, x2 को भ्यालु फेरि लगेर फर्स्ट इक्वेसनमा राख्यो भने बल्ल x3 आउँथ्यो। त्यस्तै यदि त्यस्तै यहाँ पनि इक्वेसन बन्थ्यो भने यदि त्यस्तो इक्वेसन यहाँ त यस्तो बनेन x1 + x3 = 0 र अथवा यो अगाडि दुईटा इक्वेसनमा x1 र x3 मात्र एक आपसमा डिपेन्डेन्ट भएको देखियो, x2 सित डिपेन्डेन्ट भएको देखिएन। यदि x2 सित डिपेन्डेन्ट भएको कुनै इक्वेसन आएको भए अब तिम्रो यो यसको कन्क्लुजन के हो भन्दाखेरि x2 को भ्यालु 1 राख्यो भने x1 को भ्यालु 3 होला, x2 को भ्यालु 2 राख्दियौ भने x1 को भ्यालु 5 होला, x2 को भ्यालु चाहिँ -10 राख्दियौ भने x1 को भ्यालु चाहिँ -100 आउला भन्न खोजेको। यदि त्यस्तो इक्वेसन आइदियो भने x2 को भ्यालुमा त पुरै यो सिस्टम अफ लिनियर इक्वेसन को प्यारामिटर डिपेन्ड भएको हुन्छ भन्न खोजेको। सोलुसन इन्फाइनाइट नम्बर अफ सोलुसन आयो के। x2 को भ्यालु चाहिँ 1 राख्दाखेरि x1 को भ्यालु 7 आउने भनेको त अन्त कतै डाटामा पर्यो। फेरि x2 को भ्यालुलाई चाहिँ मैले 2 राख्दाखेरि फेरि अर्को कुनै प्यारामिटर आउने भनेको त फेरि त्यो त कतै अन्त पर्यो नि हो। त्यो कुरा हामीले बुझ्न पर्यो है। यो मैले भनेको कुरा बुझ्यौ, यसलाई इन्टरप्रेट गरेको कुरा बुझ्यौ आको रिजल्टलाई त्यति भन त। त्यति बुझाउन खोजेको हिसाब त पहिले बुझिसकेका छौ। यो हिसाब यसो गर्ने अनि यति आउँछ भन्ने कुरा। यो मैले के को भ्यालुसित रिलेट गरेको कुरा बुझ्यौ कि बुझेनौ यति भन। ल बुझेको भयो, ठिक छ। हो यसरी नै अब यसलाई सल्भ। अब हेर है, लेम्डाको भ्यालु 4 राख्यो भने यहाँ के आइदिन्छ हेर त। 2 नम्बरको इक्वेसन हेर त सबैले। x2 त 0 हो भन्ने कुरा क्लियर भइसक्यो। यहाँ x2 0 छ तर x1 र x3 को भ्यालु आएन के। अथवा सल्भ गर्दाखेरि के आइदियो त 0 = 0 आइदियो। दुईतिरै काटियो किनभने x1 + x3 = 0, x1 + x3 = 0। यो दुईटालाई सब्ट्र्याक्सन गर्ने हो भने 0 = 0 आउँछ भनेको यो कुरा त ट्रु हो। अहिले सोलुसन पो नदेखिएको। यो कुरा ट्रु हो भने x1 र x1 को भ्यालु के हो भने x3 पनि के नै हो माइनस के हो भन्ने कुरा यहाँ यसले देखायो। किनभने हामीलाई थाहा छ x1 प्लस भनेपछि त के रहेछ, x1 को भ्यालु के हो भने x3 को भ्यालु माइनस के हो भनेको x1 1 हो भने त्यतिखेर x3 -1 हुन्छ अनि x2 0 हुन्छ। एउटा सोलुसन आउँछ। x1 को भ्यालु 4 हो भने x3 -4 हुन्छ भनेको नम्बर अफ लाइन चाहिँ यो चाहिँ अघि मैले तिमीलाई ओभरल्याप भएको बीचको ग्राफ हामीले जुन हेरेको थियौं त्यस्तो सोलुसन आउँछ। हजुर हजुर x1 र x3 दुईटै 0 0 भयो भने त हाम्रो कन्डिसन सेटिस्फाई हुन्छ अनि हामीले के नट इक्वल्स टु 0 किन मानेको? कहाँ यो लैम्डा = 4 वाला। ए यसो भन्यो कि हामीले यहाँ चाहिँ के को भ्यालु 0 नलिम हैन, 0 नलिकन चाहिँ कुनै अरु नै रियल भ्यालु लिम भनेको के। किनभने 0 नलिकन अब 1 2 0 भयो नि त कन्डिसन सेटिस्फाई गर्छ नि म्याम। x1 = -3 x3 0 हुन्छ भनेको। तर यस्तो हो नि त के को भ्यालु लिँदाखेरि त 0 लिँदैन नि। कुनै अर्बिट्ररी भ्यालु कुनै चाहिँ रियल भ्यालु नै। रियल भन्नाले के को भ्यालु चाहिँ हामीले लिँदाखेरि चाहिँ 1 2 3 4 5 लिन्छ, के को भ्यालु 0 लिँदैन के। त्यो भएको हुनाले 0 नलिनु। 0 लिन पाइयो। 0 लिए त -0 आउँछ। -0 0 भनेको एउटै हैन, फेरि लिन पाइयो त एउटै आइदियो के भ्यालु हो कि हैन भन न। -0 भनेको केही चेन्ज हो र? -0 र 0 त एउटै हो। यो हुन त के हुन पर्यो x1 = x3 भएको हुन पर्यो के।
कन्डिसन त सेटिस्फाई गर्छ भन्नु खोजेको म्याम। तर डाटा 0 लाई सेटिस्फाई गरेन के, 0 लाई सेटिस्फाई गरे त माथिको 1 र 3 1 र 3rd कन्डिसन छ नि त। एक्सन 1 र 3 कन्डिसनलाई 0 भन्ने डाटा के त युनिभर्समा भएको भ्यालु जुनसुकै लिन सक्ने भयो, तर यो पर्टिकुलर कन्डिसनमा 0 लाई यसले सेटिस्फाई गरेन के। कुरा बुझ्यौ अहिले? 0 लिँदा त के आयो, -0 आइदियो। -0 भनेको त 0 हो। x1 = x3 त सेटिस्फाई त भएन नि, 0 = 0 पो आएको हो त। x1 र x3 एउटै हो त, कहाँ भनेछ त नि। x1 0 हुँदाखेरि -0 हुन पर्यो, -0 भन्ने त हुने भएन, 0 हुने भयो। त्यो भएको हुनाले 0 नलिने, 0 बाहेक अरू कुनै भ्यालु लिँदाखेरि चाहिँ 1 हुँदा -1, 2 हुँदा -2 यस्तो भन्नु खोजेको है। 0 लिँदा त 0 आइदियो के। हाम्रो कन्डिसन मिट हुन त x1 = -x3 अथवा माइनस हुन पर्यो कि रिलेसन। यहाँ माइनस भइदिएन, यो लेम्डा = 4 लिँदाको लागि। ल अब हेर त, यो पावर मेथड इम्पोर्टेन्ट पनि छ, प्राय यो यसैबाट सल्भ गर भनेर सोध्छ है। यसको यो मेथडको एउटा मेन इम्पोर्टेन्स अथवा इम्पोर्टेन्स चाहिँ भन्न के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ सिधै हामीले लार्जेस्ट आइजन भ्यालु, लार्जेस्ट आइजन भेक्टर निकाल्न सक्छौँ के। लार्जेस्ट आइजन भ्यालु आइसके पछाडि भेक्टर त आइहाल्ने भयो। अनि यसले चाहिँ कस्तो हुन्छ भन्दाखेरि लार्जेस्ट पनि निकाल्न सकिन्छ, स्मलेस्ट पनि निकाल्न सकिन्छ। प्राय एप्लिकेसनमा युज गर्दाखेरि चाहिँ लार्जेस्ट आइजन भ्यालु आइजन भेक्टरको युज भएको हुन्छ र भित्र इटरेटिभ मेथडमा क्याल्कुलेसन गर्दाखेरि मेसिनलाई पनि सजिलो हुन हुनाले मेसिनहरुमा पनि यसको युज भएको हुन्छ के। जस्तो गुगलले पेज र्याङ्क अल्गोरिदमहरु युज गर्दाखेरि त्यो र्याङ्किङ गर्ने बेलामा अथवा चाहिँ नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङहरुमा जहाँ पनि के पछि तिमीले यो 3rd 4th इयरतिर गइसके पछाडी मेसिन लर्निङ यताउता पढ्दाखेरि सानो एउटा प्रोजेक्ट गर्न खोज्यो, कुनै चाहिँ आर्टिकल पढ्न खोज्यो भने यो म्याट्रिक्स नभएको कुनै पनि हुँदैन लगभग। अनि म्याट्रिक्सकै आधारमा अब वर्किङ प्रिन्सिपल कम्पोनेन्ट एनालाइसिस गर्ने भन्ने हुन्छ। यस्ता कुराहरुमा जहाँ पनि युज हुन्छ। त्यही भएर यसको फाइदा के हो पावर मेथडको भन्दाखेरि हामीले चाहिँ सिधै लार्जेस्ट आइजन भ्यालु कुन हो, लार्जेस्ट आइजन भेक्टर कुन हो त्यो हामीले पत्ता लगाउन सक्छौं है। यसको अल्गोरिदम के छ भन्दाखेरि हेर है, यो मैले तिमीहरुलाई एक्जाम्पल चाहिँ अहिले लार्जेस्टको गराछु, स्मलेस्टलाई के गर्ने भनेर मैले यो साइट्सको लास्टतिर भन्छु। प्राय एक्जाममा पनि लार्जेस्ट सोधे हुन्छ, अब स्मलेस्ट सोधे भने के गर्ने त्यो पछि भनौँला। सेम प्रोसिडर एउटै हो है सब दुईटैमा। लार्जेस्ट हेर है, लेट ए बी एनी मैट्रिक्स हुज लार्जेस्ट आइजन भ्यालु टु बी क्याल्कुलेटेड। तिमीहरुलाई चाहिँ यो ए कुनै म्याट्रिक्स गिभन हुन्छ, यसको लार्जेस्ट आइजन भ्यालु क्याल्कुलेट गर भनेको छ भने के गर्ने भन्छ भन्दाखेरि डोमिनेन्ट मोडुलस भनेर लेखेको छ है। भनेपछि लार्जेस्ट भनेपछि मोड भित्र हेर्छौं, डोमिनेन्ट भनेको के हो, त्यो लार्जेस्ट भएको हुनाले डोमिनेन्ट भनेर यहाँ लेखियो के, किनभने सबैभन्दा त्यो आइजन भ्यालु भरिमा लार्जेस्ट भ्यालु हो भन्न खोजेको है। त्यो क्याल्कुलेट गर्नलाई सुरुमा के गर्ने अरे भन्दाखेरि यो देन पछाडी हेर है प्रोसेस यहाँ स्टार्ट हुन्छ। ए बी एनी म्याट्रिक्स हो भने के गर्ने अरे भन्दाखेरि y = a * x गर्ने भन्छ है। यो x भनेको के हो त भन्दाखेरि a त हामीलाई गिभन हुन्छ, x भनेको इनिशियल गेस अफ आइजन भेक्टर, हामीले गेस गर्ने एउटा कुनै आइजन भेक्टर हामीले गेस गर्छौं। इटरेटिभ मेथड हो, त्यही भएर यसमा इनिशियल गेस गर्न पर्ने हुन्छ के हो। यो केलाई इनिशियल गेस गर्ने अरे x इनिशियल गेस गर्ने, लेट कुनै आइजन भेक्टर b भनेर हामीले एउटा आइजन भेक्टर मान्ने, a हामीलाई गिभन हुन्छ। अनि यसले के भन्छ y क्याल्कुलेट गर्ने भन्छ फर्स्ट स्टेपमा। y क्याल्कुलेट गरिसकेपछि y त आउँछ, y आइसके पछाडी के गर्ने अरे भन्दाखेरि फेरि इटरेटिभ मेथड हो। हेर है, हामीले y क्याल्कुलेट गरिसके पछाडी अब नयाँ x निकाल्न पर्यो। सुन है, अहिले पहिलाको x भनेको के हो, हामीले इनिशियल गेस हो। अब गेस नगर्ने एकपटक गरिसके पछाडी फेरि आइजन भेक्टर हामी निकाल्छौं है, किनभने हामी त आइजन भ्यालु र भेक्टर निकाल्ने हो। न्यू x भनेको के फर्मुलाले दिएछ भन्दाखेरि यो पावर मेथडको फर्मुला हो। नयाँ आइजन भेक्टर भनेको चाहिँ 1/k * y गर्ने अरे। अहिले भर्खर निकाल्यौ नि y, पुरानो x, पहिला एउटा कुनै लेट x गर्छौ, a तिमीलाई गिभन हुन्छ, दुईटा मल्टिप्लाई गर्छौ, y निकाल्छौ। y निकालिसके पछाडी न्यू x क्याल्कुलेट गर्नुपर्छ। न्यू x क्याल्कुलेट गर्नलाई भर्खर निकालेको y चाहिन्छ। न्यू x भनेको चाहिँ 1/k * y हो अरे। हो यो के चाहिँ के हो भन्दाखेरि हो त्यो स्केलर क्वान्टिटी अथवा आइजन भ्यालु चाहिँ के हो अरे। के हो भन्दाखेरि फेरि त्यो y मा भएको सबैभन्दा लार्जेस्ट एलिमेन्ट के छ त्यसलाई चाहिँ के भनेको छ भनेको त्यसले डिभाइड गर्ने अरे के, अथवा 1/k ले चाहिँ y लाई मल्टिप्लाई गर्ने। मल्टिप्लाई गरिसके पछाडी वेयर k इज लार्जेस्ट एलिमेन्ट इन द म्याट्रिक्स y, y म्याट्रिक्समा भएको सबैभन्दा लार्जेस्ट एलिमेन्टले चाहिँ
वाइलाई चाहिँ डिभाइड गरिदिने भनेको, अथवा 1/k ले वाइलाई मल्टिप्लाई गरिदिने। मल्टिप्लाई गरिसके पछाडि हो त्यतिखेर के भनेको तिमीले जति लेख्छौ त्यो के चाहिँ आइजन भ्यालु हो। त्यो के ले 1/k ले वाइलाई मल्टिप्लाई गर्दाखेरि आएको भेक्टर नयाँ भेक्टर चाहिँ आइजन भेक्टर हो भन्छ। अब यो प्रोसेस कतिखेरसम्म गर्ने त? फेरि के हुन्छ, फेरि न्यू एक्स आउँछ हेर है। न्यू एक्स आइसकेपछि ए तिमीलाई गिभन छ, फेरि वाइ निकाल्छौ तिमीले ए इन्टु एक्स गरेर। अनि फेरि के गर्नु पर्यो, वाइ आइसक्छ, फेरि न्यू एक्स निकाल्न पर्यो। अब वाइमा सबैभन्दा लार्जेस्ट के छ त्यसले डिभाइड गर अनि न्यू एक्स निकाल। यो कतिखेरसम्म गर्ने त? इटरेटिभ प्रोसेस हो यो त, गर्दै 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 जबसम्म भ्यालु रिपिट हुँदैन तबसम्म जाने। लास्टमा कतिखेर छोड्छौँ हामीले? जतिखेर भ्यालु रिपिट हुन थाल्छ हामीले छोड्छौँ, अथवा प्रोसेस गर्दाखेरि अब फर्दर नजाने जस्तो नयाँ डाटा नआउने देखिन्छ हामीले छोड्छौँ। हो त्यतिखेर लास्टमा छोड्दाखेरि जुन के हुन्छ त्यो चाहिँ आइजन भ्यालु हो। त्यो आइजन भ्यालुले गर्दाखेरि दिने नयाँ आइजन भेक्टर भनेको चाहिँ त्यतिखेरको न्यू एक्स हो। भनेको 1/k इन्टु वाइ गरिसकेपछि आएको प्यारामिटर चाहिँ नयाँ आइजन भेक्टर हो भनेको। यो भनेको अलिअलि बुझ्यौ? हिसाब गर्दाखेरि अलि बुझ्छौ भने बुझेनौ? हजुर म्याम बुझ्यौँ। ल ल अगाडि जाम त। यो क्वेसन लेख त। क्याल्कुलेट त यो मैले अलिअलि पछाडि गरेको पनि छु, सँगसँगै गरौँला। क्याल्कुलेट द डोमिनेन्ट आइजन भ्यालु अफ ए युजिङ पावर मेथड भन्छ। डोमिनेन्ट भनिदियो भने पनि लार्जेस्ट हो, केही पनि भनेन भने पनि भनेकै हुन्छ लार्जेस्ट त। लार्जेस्ट नभनिकन कि डोमिनेन्ट भने हुन्छ, त्यो भने लार्जेस्ट निकाल्ने स्मलेस्ट निकाल्न के गर्ने भन्ने कुरा अहिले म पछाडि भन्छु। योबाट भनेको लार्जेस्ट अथवा स्मलेस्ट निकालिन्छ। यो चाहिँ हामीलाई सजिलो हुन्छ। क्वेसन यो लेख त पहिला। क्वेसन लेख्यौ है? अब फर्स्ट स्टेप म भन्छु त्यस पछाडि गर है। यो क्वेसन सारे है सबैले? हजुर म्याम। सारे म्याम। ल पछाडिको यो स्टेप अहिलेलाई चाहिँ सुन है, अहिलेलाई चाहिँ आइजन भेक्टर यही मानेर गरौँ। मैले जे लिएछु त्यही नै लियो। अब यस पछाडि चाहिँ तिमीहरूले फेरि नयाँ आइजन भेक्टर जुनसुकै मानेर गर्दा पनि हुन्छ के। इनिसियल गेस सोलुसन आउँछ कि आउँदैन त्यो आफूहरूले हेर्नु है घरमा। सुरुमा के गर्ने, इनिसियल गेस मान्ने आइजन भेक्टर। लेट एक्स इक्वल्स टु 0 1 0 भनेर मैले कुनै एउटा आइजन भेक्टर माने। ल सबैले यो लेट यति गर त पहिला। के भने धाने मार। हजुर मेरोमा होइन, तिमीहरू कसको अन भइरहेको छ त्यहाँ हेर त। ल लेट एक्स इक्वल्स टु 0 1 0 गर्यौ। यो आइजनको भेक्टर कुनै मान्यौ। अब सुन है, तिमीहरूलाई मनमा लागिराख्यो होला क्वेसन कतिलाई, किन 0 1 0 मान्ने, किन चाहिँ 0 1 1 1 1 1 नमान्ने हो। यो मान्ने कि नमान्ने भन्नेलाई यो हिसाबलाई फेरि आफूलाई मन लागेको मानेर फेरि गर है आफूहरूले। तर सधैँ जुनलाई पनि जुन मान्दा फेरि पनि आउटपुट आउँछ नै भन्ने छैन। यो आएन भने इटरेटिभ मेथड हो, 2-3 इटरेसन गर्दा थाहा पाइहाल्छौ। अनि आइजन भेक्टर फेरि अर्को गेस गर्नु। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि कुनै कुनैलाई 1 1 तिनटै यो आइजन भेक्टर मान्ने बेलामा भित्रका कम्पोनेन्ट 1 1 1 नमान्दाखेरि कुनै कुनैमा रिजल्ट आउँदैन के। यो भनेको प्र्याक्टिस नगरिकन थाहा हुँदैन है। अहिलेलाई चाहिँ यति नै मान। ल यो मान्यो है। अब फर्स्ट इटरेसन 1 भनेर लेख। हाम्रो काम के हो र? वाइ पत्ता लगाउने। वाइ भनेको के हो? पावर मेथडले भन्छ वाइ भनेको नयाँ म्याट्रिक्स हो। त्यो भनेको ए इन्टु एक्स गरेपछि वाइ आउँछ भनेपछि वाइ निकाल त सबैले। ल वाइ निकाल त। फर्स्ट इटरेसनको वाइ निकाल।
फर्स्ट इटरेसनमा y कति आयो तिमीहरुको रोल नम्बर 34 y कति 32 y कति आयो 210 210 आयो हो त्यो 210 मा सबैभन्दा लार्जेस्ट कुन हो 210 मा हो त्यो 2 भनेको चाहिँ यो अबको इटरेसनको लागि आइजन भ्यालु हो के हो के अब तिम्रो काम के हो y आइसके पछाडी अब नयाँ x निकाल्ने फेरि न्यू x भनेको के हो 1/k * y हो के भनेको के हो त नि के भनेको त्यो y मा भएको चाहिँ सबैभन्दा लार्जेस्ट एलिमेन्ट कुन हो त्यो छान्ने भनेपछि 1/2 k को ठाउँमा 2 राखेर 2 ले डिवाइड गरिसके पछाडी नयाँ x आउँछ ल बन्द गरेर गर त फेरि नयाँ x आउँछ अनि नयाँ x आएपछि त फेरि के हो फेरि अर्को इटरेसन सुरु गर्ने फेरि y निकाल्ने ल गर यो प्रोसेस नयाँ x कति आउँछ म अरूलाई सोध्छु है निकाल्नेछन् कि छैन रोल नम्बर 43 गरिराखेका छौ कहाँसम्म गर्यो फर्स्ट इटरेसन भ्यायो हजुर फर्स्ट इटरेसनमा लास्टमा तिमीले न्यू एक्स निकाल्छौ नि न्यू एक्स कति आयो तिम्रो न्यू एक्स 10.50 के को भ्यालु कति आयो त्यतिखेर के को भ्यालु 1 यो इटरेसनमा के को भ्यालु 1 आएर अनि एक्स त्यति निकाल्यौ ए इटरेसनमा त 2 आएको यसमा त अनि यस पछाडीकोमा 1 आएर फेरि कहाँ 1 आयो त्यो ह गर्दैछु इटरेसन 2 त गर्दैछु ए ल गर रोल नम्बर 7 रोल नम्बर 7 रोल नम्बर 9 11 रोल नंबर 11 रोल नंबर 15 रोल नंबर 15 हो तिमीले कति इटरेसन सम्म गर्यौ इटरेसन 2 को y निकाले 2 को y निकाल्यौ कति आछ y को भ्यालु 2 2.5 र 0 ल ठीक छ अब यहाँ लार्जेस्ट एलिमेन्ट कुन हो 2.5 हो त्यो के हो अब त्यो के ले डिवाइड गरेर न्यू एक्स निकाल ल निकाल्यौ न्यू एक्स पनि नै बल्ल 2 y निकाल्यो ल गर दोस्रो इटरेसन गर ल रोल नंबर 18 हजुर म्याम अघि कहाँ गथ्यौ हजुर अघि यो नेट मैले नचलेर म्याम बल्ल जानु भएको अलि अघि हो कति बेरबाट चल्यो भर्खरबाट अलि अघि नैबाट ए यो हिसाब गर्दै राखेका छौ हेर त यो गरिराखेका छौ हजुर कति इटरेसन सम्म पुग्यौ तिमी सेकेन्ड ए सेकेन्ड इटरेसनमा के को भ्यालु कति आयो न्यू एक्स को 0.8 1 अनि 0 ए के चाहिँ कति के को आयो भ्यालु 2.5 ए ल हो यही इटरेसन दोहोऱ्याउँदै जाऊ त अहिले म सोध्छु यो 7-8 इटरेसन नगरी यो रिजल्ट आउँदैन है मैले यहाँ कतिसम्म गरेको छु भन्दा मैले यहाँ 8 9 इटरेसन सम्म गरेको छु ल गर्दै जाऊ त तिम्रो 7-8 इटरेसन यो फटाफट हुन्छ गर त अनि म त्यो लास्टमा इन्टरप्रेट कसरी गर्ने यसलाई के भन्न पर्ने ओके म्याम ल बन्द गर 7 इटरेसन सम्म त गर त मिनिमम ल
सेभेन्थ इटरेसनसम्म कसैले भ्याए? सिक्स इटरेसनसम्म भ्यायो तिमीहरूले? धेरै टाइम त लाउँदैन त यो गर्नु त, ए इन्टु एक्स गर्नु त। भन त कतिसम्म भ्यायो? मैम 6 इटरेसन। ल 6 इटरेसनमा कति आछ तिमीहरूको भन त? 6 इटरेसनमा चाहिँ के भन भन्दाखेरि y कति आयो भन त 6 इटरेसनमा? 2.8 2.90 2.8 2.90। तिमीले कति डेसिमलको पछाडि कति भ्यालुसम्म लियौ र? 2.8 त त्यही भएर अलिकति त्यस्तो आएको हो। तिमीले त धेरै इटरेसन गर्नुपर्छ। ल 2.98 ल भन त। 2.980 दुईटै सेम आयो। 2.98 2.980 हैन? यो त तिमीले 6 इटरेसनमा गर्यौ। 6 इटरेसनमा आयो। त्यो बहिनीले अघि एउटा मात्र डिजिट लिएको भएर तिमीले 10 इटरेसनमा कन्भर्ट भयो भने उसलाई बढी इटरेसन लाउन सक्छ अनि फेरि एन्सर अलिकति फार जान्छ के भन्न खोजेको सुन है। तिमी उसको 6 इटरेसनमा 2.98 2.98 अनि 0 आछ भने सबैभन्दा अब यहाँ लार्जेस्ट आइजन भ्यालु के भनेको 2.98 भन्छौ। केले अब फेरि तिमीहरूले डिभाइड गर्छौ। डिभाइड गर्दाखेरि नयाँ एक्स भनेको के आउँछ? 110 आउँछ। सुन है 110 आउँछ अनि आइजन भ्यालु चाहिँ के भन्छौ त्यतिखेर तिमीहरूले? आइजन भ्यालु त के हो? के भनेको एन्सर 2.98 भन्छौ। 6 इटरेसनमा छोड्यौ भने के 6 इटरेसनमा छोड्यौ भने के भन्छौ? अहिले आइजन भ्यालु 2.98 हो। यो आइजन भ्यालुले गर्दा हुने करेस्पोन्डिङ आइजन भेक्टर भनेको 110 रहेछ भन्छौ। यो भनेको बुझ्यौ? बुझ्यौ है? जसो अब सबैले स्क्रिनमा हेर त। मैले 2 इटरेसनमै एन्सर छोड्दिएँ। पहिलो इटरेसन गरेर मैले एन्सर छोडेँ भने एउटा एक्जाम्पल मात्र के इटरेटिभ मेथड हो। पहिलो इटरेसनमा छोड्ने भन्ने त कहीँ पनि हुँदैन। यदि मैले छोडेँ भने मैले के भन्छु भन्दाखेरि एन्सर कसरी लेख्ने भन्ने कुरा के यसलाई इन्टरप्रेट कसरी गर्ने भन्दाखेरि मैले 210 आउँछ y को भ्यालु त। अब सबैभन्दा लार्जेस्ट एलिमेन्ट के ले डिभाइड गर्ने भनेको छ? के त 2 हो। के ले डिभाइड गर्दा जे आयो त्यो नयाँ आइजन भेक्टर हो। यो भेक्टर के ले दिएको भेक्टर हो त? त्यो आइजन भ्यालुले गर्दा दिएको भेक्टर हो। कुन आइजन भ्यालुले त? सबैभन्दा लार्जेस्ट एलिमेन्टले डिभाइड गरिसकेपछि आएको भ्यालु हो। अब यसैलाई तिमीले टुङ्गायो भने के लेख्छौ भन्दाखेरि देयरफोर आइजन भ्यालु इक्वल्स टु 2 आइजन भेक्टर इक्वल्स टु 1 0.50 भनेर लेख्छौ। एन्सर कसरी लेख्ने भनेको बुझ्यौ? पहिला कुरो त्यो आइजन भ्यालुले दिएको आइजन भेक्टर चाहिँ त्यो हो के।
हो अनि अनि यस्तो हुन्छ अनि छोड्ने काम भन्दा उसले अघि 2.98 आयो भने 2.98 त तिम्रो अहिले अइजन भेक्टरको भ्यालुहरू आएको x1 x2 को प्यारामिटरहरू त्यति आएको अब तिमीले यो इटरेसनलाई चाहिँ 9-10 इटरेसनसम्म गर्यौ भने लगभग यो 2.98 भएको ठाउँमा 2.99 अथवा कोही कोहीको 3 पनि आइदिन्छ एक्ज्याक्ट एन्सर 3 हो के यसको भन्नु खोजेको अइजन भ्यालु 3 भइदिन्छ अइजन भेक्टर चाहिँ 110 हुन्छ के अब कतिखेरसम्म गर्ने त इटरेटिभ मेथड हो तिम्रो 2.98 फेरि अर्को इटरेसनमा नि आइदियो भने के को भ्यालु दोहोरियो भने छोड्दियो बुझिराखेको छ है सबैले के को भ्यालु दोहोरियो भने छोड्दियो अइजन भेक्टर दोहोरियो भने छोड्दियो तिमीलाई के हेर्न सजिलो लाग्छ त्यसरी हेरेर गर्नु यो भनेको बुझ्यौ यसलाई कम्प्लिट गरेर असाइनमेन्टमा हाल्नु है यसलाई यही क्वेशनलाई 9-10 इटरेसनसम्म गरेर डेसिमल पछाडि 3-4 वटा प्लेस भ्यालुसम्म लिएर गर त 3 नै आइपुग्न सक्छ अथवा 2.999 आउँछ के आउँछ म्याम 8 इटरेसनमा आउँछ 3 हो ल यो बुझ्यौ है अइजन भ्यालु र अइजन भेक्टर कसरी निकाल्ने हो यो चाहिँ हामीलाई अहिले लार्जेस्ट अइजन भ्यालु निकालेको है अब यही क्वेशनलाई म एउटा असाइनमेन्ट भनेर यसैमा टिपिराख त्यहाँ सबमिट कहिले गर्ने भन्दा त्यो हिजोको असाइनमेन्टलाई 1 हप्ता टाइम दिएछु यो च्याप्टर 3 को असाइनमेन्ट म छुट्टै च्याप्टर 3 भनेर हाल्छु है त्यतिखेर सबमिट गर्नु यी क्वेशनलाई पनि त्यतिखेर सबमिट गर्दाखेरि चाहिँ यो क्वेशन पनि सबमिट गर्नु यो क्वेशन कसरी सबमिट गर्नु भन्दा अहिले जति इटरेसनसम्म गर्यो सबैले ठिक छ त्यसलाई 8-9 इटरेसनसम्म कम्प्लिट गरेर त्यसैलाई फोटो खिचेर बुझाइदिए पनि हुन्छ 8 इटरेसन भएकोले यही हाले पनि हुन्छ है यसैलाई हाल्नु अब यो त लार्जेस्ट निकाल्यो भने यसो गर्यो के स्मलेस्ट आइदियो भने के गर्ने मैले यहाँ लेखेर हिँड्छु सबैले एउटा पोइन्ट लेखिराख है पोइन्टमा सबैले त्यहाँ कपी नोट गरेर पहिला के गर्नु हामीलाई क्वेशनमा त ए गिभन हुन्छ ए को फर्स्ट स्टेपमा फर लार्जेस्ट अइजन भ्यालु है लार्जेस्ट अइजन फर स्मलेस्ट अइजन भ्यालुको लागि है फर स्मलेस्ट अइजन भ्यालु युजिङ पावर मेथड भनिदियो भने के गर्ने भन्दा फर्स्टमा ए को ए इन्भर्स निकाल्ने अनि सेम प्रोसेस एज यो लार्जेस्ट अइजन भ्यालु निकाले जस्तो गर्ने भनेको कुरा बुझ्यौ है पहिला क्वेशनमा तिमीलाई ए गिभन हुन्छ ए को ए इन्भर्स निकाल्नु ए इन्भर्स निकालिसकेपछि के गर्नु कुनै x सित मल्टिप्लाई गराउनु मल्टिप्लाई गरेपछि y आउँछ y मा फेरि लार्जेस्ट एलिमेन्ट कुन छ भनेर सर्च गर्नु त्यही लार्जेस्टले डिभाइड गर्दै गर्दै जानु यही प्रोसेस फेरि नयाँ x आउँछ फेरि a सित मल्टिप्लाई गर्नु फेरि y आउँछ फेरि लार्जेस्ट एलिमेन्ट सर्च गर्नु भनेको सर्च गर्दा लार्जेस्टै गर्नु सुरुमा ए लाई चाहिँ पहिला ए इन्भर्स गर्नु र सेम प्रोसेस रिपिट गर्यो भने लास्टमा आउने अइजन भ्यालु चाहिँ स्मलेस्ट अइजन भ्यालु हुन्छ यही क्वेशनको त्यही गर है यो क्वेशनलाई त्यो म्याम सुन्नु न हजुर फर्स्ट इक्वेसन सकेर हाम्रो x को भ्यालु आउँछ हैन आउँछ अनि फेरि अर्को गर्दा चाहिँ ए इन्भर्ससँग मल्टिप्लाई गर्ने कि y निकाल्दा ए फेरि एसँग गर्ने ए हाम्रो त नयाँ ए इन्भर्सलाई लिएर गर्ने हो सबै काम ए अब सेकेन्ड इक्वेसन गर्दा ए इन्भर्ससँग गर्ने पहिला ए को ए इन्भर्स निकाल त्यही ए इन्भर्स अब तिम्रो लागि ए भइदियो अरु कुरा केही सोच्नु पर्दैन ए हजुर है गरेर एकपटक हेर त अनि के आउँछ है यो क्वेशनलाई नै त्यसरी गर्नु लार्जेस्ट अइजन भ्यालु 3 आयो स्मलेस्ट कति आउँछ त्यो निकाल्ने अब यो मैले लास्ट यो हाम्रो सिलेबसमा खासै अहिलेसम्म क्वेशन ब्याङ्क तिमीहरूले पनि हेर है इन्भर्स अफ म्याट्रिक्स मलाई सोधे जस्तो ला छैन अब इन्भर्स अफ म्याट्रिक्स सोध्यो भनिदियो भने पनि मैले अहिले गस जोर्डन मेथड भनेको छु यही लार्जेस्ट स्मलेस्ट निकाल्दा पनि स्मलेस्ट निकाल्दा त इन्भर्स निकाल्न पर्यो निकाल्दाखेरि मलाई गस जोर्डन एकदम सजिलो लाग्ने हुनाले तिमीहरूलाई पनि सजिलो लाग्ला गस जोर्डनबाट गर्यो भने सजिलो हुन्छ है इन्भर्स अफ म्याट्रिक्स निकाल्नलाई गस जोर्डनले के भन्छ भने हेर है यहाँ हामीलाई गिभन के छ कुनै ए त हामीलाई गिभन हुन्छ यसको ए इन्भर्स निकाल्ने हो भने ए लाई चाहिँ आइडेन्टिटी म्याट्रिक्स सित इक्वेट गर पहिला फर्स्टमा ए इक्वल्स टु आइडेन्टिटी म्याट्रिक्स जसरी लेख 3/3 छ भने 3/3 4/4 छ भने 4/4 2/2 छ भने आइडेन्टिटी म्याट्रिक्स सित इक्वेट गर इक्वेट गरिसकेपछि गस जोर्डन लगाएर लेफ्ट ह्यान्ड साइडतिर आइडेन्टिटी बनाइदेऊ यो लेफ्ट ह्यान्ड साइडतिर आइडेन्टिटी बन्दाखेरि राइट ह्यान्ड साइडतिर जे आउँछ त्यो चाहिँ ए को ए इन्भर्स हुन्छ हामीले त पहिला के गर्छ ए निकालेर अनि डिटरमिनेन्ट निकालेर गरिन्थ्यो नि त्यो गर्न परेन के गस जोर्डनले चाहिँ सजिलो के भइदियो तिमीलाई गिभन क्वेशन ए गिभन हुन्छ अगुमेन्टेड म्याट्रिक्स गिभन हुन्छ त्यसलाई चाहिँ आई सित इक्वेट गर भनेको आइडेन्टिटी म्याट्रिक्स सित इक्वेट गरेर लेख सुरुमा जस्तो यहाँ मैले फाइन्ड द इन्भर्स अफ म्याट्रिक्स भनेको 3/3 को छ तिमीले के गर्नु इज टु लेख्दै गएर 1 0 0 0 1 0 0 0 1 सित इक्वेट गर
अब यतापट्टि यो 1 to 1 यो म्याट्रिक्स भएका एका कम्पोनेन्ट भएको ठाउँमा आइडेन्टिटी बनाइदियो। कसरी हुन्छ यसलाई आइडेन्टिटी बनाऊ म्याट्रिक्सको रुल लगाएर पाइभट इलिमेन्ट लिएर 0 गरिदेऊ अनि डिभाइड गरेर 1 बन्छ के त्यो गर्दाखेरि अघि जुन हामीले आइडेन्टिटी त इक्वेट गरेछौँ त्यहाँ त चेन्ज आउँछ नि बराबरको दुवै साइड भएपछि त जे परफर्म यहाँ एमा गर्यो त्यो परफर्म त आईमा पनि गर्न पर्यो हो। त्यतिखेर चाहिँ यता आई बनिदिँदाखेरि यता ए इन्भर्स बन्छ भनेको यो क्वेसनलाई पनि गर्ने एकपटक अनि बुझिहालिन्छ। यो कसरी इन्भर्स अफ म्याट्रिक्स निकाल्ने भनेको बुझ्यौ? बुझेँ म्याम। यो चाहिँ घरमै हेर अब म्याट्रिक्सको धेरै भइसकेको छ। म अर्कोतिर जान्छु है। यो चाहिँ मैले थर्डको दिन्छु तिमीहरूलाई। थर्डको दिँदाखेरि थर्डको गर्नु। ल च्याप्टर 4 को सानो इन्ट्रोडक्सन मात्र गराएर अनि भोलि गरौँला है। तिमीहरूले यो घरमा न्युमेरिकलहरू मैले एसाइनमेन्ट दिएकोहरू अलिअलि गरेका छौ? 80 गर भनेर कुनै क्वेसनहरू भने ए सुन न त्यो तिमीहरूले खाली किन बुझाएको? मैले यहाँ रोल नम्बर टिप्न बिर्सेँ कि म्यामले हेर्नुहुन्न भनेर डकुमेन्ट त्यो कन्टेनै नबुझाइकन खाली यतिकै सब्मिट मात्र किन गरेको? मैले नाम अहिले यहाँ भनिनँ है, आफै चिन्नु मैले गरेछु खाली भनेर। अस्ति मैले जतिजनालाई एसाइनमेन्ट गर भने पहिले बुझाछन् हिसाबहरू गरेर, पहिले खाली किन बुझाछन् त्यतिकै अझ खाली पहिले लटर पटर बुझ्दै नबुझिने गरी लेखेर बुझाछन्। पहिले खाली किन बुझाछन् भन्यो कि यतिकै सब्मिट किन गरेको? हेर्दै हेर्नुहुन्न त्यहाँ चाहिँ यतिकै कन्टेन्ट नराखिकन सब्मिट गरेको हो कि के हो? अब 48 जनामा 37 जना कि कतिले बुझायो भनेर समथिङ त्यस्तै कति छ तिमीहरूको ग्रुपमा। त्यस्तो काम चाहिँ नगर्नु है। यो अहिले तुरुन्तै अहिले तत्कालै आजको भोलि नहेरे पनि त 2-4 दिन पछाडि त एक दिन त अब एसाइनमेन्टको मार्किङ गर्न पर्यो भनेर त हेरिन्छ नि त्यतिखेर त। मैले फेरि तिमीहरूलाई 80 लाग्ला भनेर नाम नभनेको। अब दोस्रो आइटेम पनि त्यस्तो भयो भने चाहिँ त्यसको नाम मैले राख्दिनँ, यहाँ भन्न पर्ने हुन्छ फेरि। र अब घर बसेर एसाइनमेन्ट त कमसेकम गर्न पर्यो, थोरै पनि प्र्याक्टिस गरेनौँ भने त कहाँबाट हुन्छ? अनि मैले भनेको छु फेरि तिमीहरूलाई एसाइनमेन्ट गर्दा गाह्रो भयो, घरमा न्युमेरिकल गर्ने बेलामा गाह्रो भयो, केही प्रब्लम आयो, कुनै सानो मसिना कुनै प्रब्लम आइदियो भने अथवा जेसुकै समस्या भयो भने यहाँ चाहिँ फेरि त्यतिखेर तिमीले त्यो फोटो खिचेर हुन्छ कि अथवा कुनै लेखेर हुन्छ कि च्याट बक्समा त्यो लेख्यौ भने म यो क्लास नभएको बेलामा पनि त्यो हेरौँला मैले भनिराखेको छु। त्यही भएर प्रत्येक इन्डिभिजुअलले यो न्युमेरिकल मेथड प्र्याक्टिस गर्नु पर्यो है। किनभने हामी च्याप्टर 4 तिर आइसकेका छौँ। हेर त च्याप्टर 1 बाट एउटा 7 मार्क्सको क्वेसन आउँछ, च्याप्टर 7 बाट पनि 7-8 मार्क्सको आयो भने 15 मार्क्सको, च्याप्टर 3 बाट कन्फर्म 8 मार्क्सको त सधैँ आउँछ। त 22-23 मार्क्स 24-25 मार्क्स जतिको चाहिँ तिमीहरूले अब लगभग पढिसकेका छौ यहाँबाट। भनेको त हाम्रो त 30% कोर्स त गइसकेको छ। अब च्याप्टर 4 बाट मिनिमम पनि 8 मार्क्स, मिनिमम होइन कि सधैँ 15 मार्क्स जतिको आउँछ। 2-4 क्लासमा त यो पनि सकिन्छ गर्दा त झन्डै त कोर्स त अब त 60-70% सकिने बेला हुन्छ यो महिना सकिँदा त। अब प्र्याक्टिस गरेनौँ भने त जस्ताको तस्तै हो। त्यही भएर प्र्याक्टिस तिमीहरू आफैले गर्ने हो। प्र्याक्टिस गर्दा समस्या आउँछ भने त्यो हेर, एक्जामको क्वेसन ब्याङ्कहरू 2-4 सालको कलेक्ट गर, त्यसलाई यसो प्र्याक्टिस गर। त्यति गर्यो भने तिमीहरूलाई पछाडि धेरै हेर्न पर्दैन कि यसलाई बढी समय दिनु पर्दैन। ल हेर इन्टरपोलेसन भन्यो भने यो इन्टरपोलेसन पहिला तिमीहरूले कतै पढेछौ? इन्टरपोलेसन भने के हो भन्न सक्छौ कसैले? अझ प्र्याक्टिकल्ली बुझाउन सक्छौ इन्टरपोलेसन भने के हो? म्याथमा इन्टरपोलेसन, रिग्रेसन, एक्स्ट्रापोलेसन यी कर्भ फिटिङहरू पढेको हो कि तिमीहरूले? म्याथ 2nd 3rd कुनमा पढ्यौ तिमीहरूले? रिग्रेसनहरू, लिस्ट स्क्वायर मेथडहरू पढेछौ कि छैनौ भन त ल, कसैले यो मेथड पढेछौ कि छैनौ भन। पढेको हो त्यतिखेर के गर्थ्यौ? लिस्ट स्क्वायर रिग्रेसनमा के गर्थ्यौ भन त ल, अरू इन्टरपोलेसन नभने पनि। इन्टरपोलेसन भन्नाले दिएको डाटाबाट अननोन डाटाहरू पत्ता लगाउने। अननोन डाटाहरू पत्ता लगाउने है। अनि यो अननोन डाटाहरू पत्ता लगाउँदाखेरि तिमीसित भएको प्रत्येक डाटालाई एड्रेस हुने गरी नै गर्छौ कि कुनै डाटा छोड्न पनि मिल्छ इन्टरपोलेसनमा? लिस्ट स्क्वायरमा त सब बेला हेर्नु पर्थ्यो।
लिस्ट स्क्वायरमा त सबैलाई हेर्थ्यौ तर सबैबाट त तिमी पास हुन्थ्यौ। हुन्थेन, सबैको यति तलमाथि हुन्थ्यो। इन्टरपोलेसनमा चाहिँ के हुन्छ त, लिस्ट स्क्वायरमा सबैबाट हेरिन्न है, सबैबाट हेरिन्न। तिमीहरूलाई त्यो ग्राफ याद भए पनि लिस्ट स्क्वायर मेथडले के भन्थ्यो भन्दाखेरि ल यता यो ग्राफ हेर है, एकपटक तलपट्टिको ग्राफ हेर त। यहाँ मैले यसैबाट तिमीहरूलाई बुझाउँछु, यसमा चार्जै छैन। यो मैले ग्राफ देखाएको चाहिँ तिमीहरूलाई आज इन्टरपोलेसनको मात्र देखाएको छु है, लिस्ट स्क्वायर मेथडको त्यही दिन पढाउँदा देखाउँला भने। यहाँ हेर त, मैले यहाँ P4X भनेको छु। यो P4X केमा डिपेन्ड छ त, सबै एक्समा डिपेन्डेन्ट छ। हामीसित डाटा त यसरी हुने भयो नि। भन्न खोजेको कुनै इन्टरपोलेसन गर्ने भनेको के हो, जस्तो कुनै पनि फङ्सन एफएक्स छ भने एफएक्स त केमा डिपेन्डेन्ट छ भन्छौ तिमीहरूले, एक्समा डिपेन्ड छ। भन्न खोजेको एउटा डिपेन्डेन्ट भेरिएबल पनि हुनै पर्यो। हाम्रो इन्टरपोलेसन भन्ने बित्तिकै के हुन पर्यो भन्दाखेरि कुनै एक्स भन्ने प्यारामिटर छ भने एक्सको डिफ्रेन्ट डिस्क्रिट भ्यालु होला, x0 1 2 3 4 होला। अनि एक्समा डिपेन्ड भएका चाहिँ एफएक्स भन्ने कुनै चाहिँ फङ्सन हुन पर्यो। अनि एक्सको भ्यालु 0 हुँदाखेरि एफएक्स कति, एक्सको भ्यालु 1 हुँदा कति भन्ने कुरा हामीसित यस्ता डाटाहरू हुन्छन्। यी डाटाहरूलाई चाहिँ हामीले चाहिँ यी डाटाहरूलाई लिएर चाहिँ हामीले चाहिँ कुनै एनालाइसिस गर्न पर्यो भने इन्टरपोलेसन गर्न सकिन्छ, एक्स्ट्रापोलेसन गर्न सकिन्छ, अथवा चाहिँ अरू कुनै खालको फिटिङ गराउन सकिन्छ, डाटालाई रिग्रेसन गराउन सकिन्छ है। यो तिमीहरूले यो ग्राफमा हेऱ्यो भने एक्सको भ्यालु चाहिँ 1 हुँदा अब समथिङ 2 पोइन्ट केही हुँदा 3 पोइन्ट केही हुँदाखेरि यो निलो निलो भनेको के हो भन्दाखेरि यो पोइन्टमा चाहिँ एक्सको भ्यालु पनि थाहा छ हामीलाई, पीएक्सको भ्यालु पनि थाहा छ, भनेको एफएक्सको भ्यालु पनि थाहा छ। हामीले डाटा लिने बेलामा जस्तो चाहिँ नेक्स्ट एक्स्ट्रापोलेसन भनिदियो भने नेक्स्ट तिमीसित भएको डाटाले तिमी नेक्स्ट इयर प्रिडिक्ट गर्न सक्छौ। इन्टरपोलेसन भनिदियो भने जस्तो तिमीले जनगणना गर्दाखेरि 10 वर्षमा हुन्छ भने 10 वर्षको डाटा हुने भयो। 10 वर्षको डाटा हुँदाखेरि बीचको 5औं वर्षको हामीसित डाटा छैन, तर यी दुईटा 10 वर्षको डाटालाई लिएर चाहिँ त्यो साल चाहिँ पपुलेसन ग्रोथ कति भएछ अथवा कति मानिस के कारणले मरे अथवा चाहिँ त्यो कुनै कुरा फ्याक्टर पत्ता लगाउन पर्यो भने हामीसित भएका अघिल्ला र पछिल्ला डाटाहरूलाई लिएर हामीले बीचको कुनै प्रिडिक्ट गरिन्छ भने त्यसलाई इन्टरपोलेसन भनियो। अब सुन है, तिमीसित चाहिँ पछिल्लो 10 वर्षको डाटा छ, नेक्स्ट इयर कति पानी पर्ला, अथवा एस्ट्रोलोजीमा चाहिँ ग्रह नक्षत्रको प्लेसमेन्ट हेरेर चाहिँ आउँदो भविष्य कस्तो हुन सक्छ भन्दाखेरि त्यतिखेर भनेको भएको डाटालाई लिएर अगाडिको कुनै प्रिडिक्ट गरिन्छ भने त्यसलाई एक्स्ट्रापोलेसन भनिने भयो। सबै एप्रोक्सिमेट टेक्निक हो है। अब रिग्रेसन भनेको के हो भन्दाखेरि तिमीसित प्रत्येक डाटा छ, सपोज गर तिमीसित चाहिँ 10 सालका डाटा छन् भने 10 सालको डाटालाई गर्दाखेरि त यही फिगर हेर्यो भने हामीसित 4 सालको डाटा छ भन्ने बुझ्यो। यो 4वटा निलोलाई मैले 4वटा निलोलाई चाहिँ एक्ज्याक्ट प्लट गर्छु अथवा चाहिँ प्रत्येक पोइन्टलाई पास भएर गए गरी कर्भ बनाउँछु भन्दा त यस्तो पोलिनोमियल कर्भ बन्न गयो ग्राफ हो भन्न खोजेको। मैले यहाँ 4 सालको डाटा छ, 4 सालमध्ये एउटा सालको डाटालाई पनि मैले एक्सक्लुड गरिनँ, 4 सालको डाटालाई इन्क्लुड गराउँदाखेरि ग्राफ त यस्तो बन्न जाँदो रहेछ। अथवा यहाँ पछाडि पनि नदेखाएको होला, यो ग्राफ बनेको भरिमा चाहिँ सपोज गरेर यहाँ मलाई 4 पछाडि अरू केही सालका डाटा छन् भने सबै राख्दाखेरि डाटा जहाँबाट पास भयो भनेको हामीसित डाटा जे छ प्रत्येक डाटालाई इन्क्लुड गर्दाखेरि यस्तो पोलिनोमियल बन्न गयो। र हामीसित भएका प्रत्येक डाटालाई हामीले कुनैलाई पनि इग्नोर गर्दैनौँ। प्रत्येक डाटा भएर नै डाटा हाम्रो पोलिनोमियल पास हुन्छ भनेर हामीले कुनै पोलिनोमियल बनायौँ अथवा कुनै फङ्सन निकाल्यौँ भने त्यो फङ्सन भनेको इन्टरपोलेसन फङ्सन हो। भन्न खोजेको एउटा कुनै डाटा छोडे छैन। हेर त यहाँ तिमीहरूले सिधा हेऱ्यो भने 4वटा डाटा छ भने 4वटै डाटालाई छोडेर गइराखेको छ हाम्रो बनेको फङ्सनले, भन्यो भने यसलाई इन्टरपोलेसन भन्छ। तिमीहरूले म्याथमा पढ्दाखेरि रिग्रेसन पढ्दाखेरि के गर्थ्यो, 4वटालाई छुनुपर्छ भन्ने छैन, 2टालाई छोड्छ 2टालाई नछोए पनि हुन्छ। भन्न खोजेको हामीसित 100वटा डाटा छन्, 100वटा मध्ये म्याक्सिममलाई बेस्ट फिट कुनले गर्ला भनेर एउटा चाहिँ स्ट्रेट लाइनले यसलाई एजुम्सन गरौँ भनेर जस्तो सुकै कर्भ छ भने पनि त्यसलाई स्ट्रेट लाइनले एजुम्सन गरिन्थ्यो भने त्यसलाई लिस्ट स्क्वायर रिग्रेसन मेथड भन्थ्यो। त्यसमा चाहिँ के गरिन्थ्यो, जस्तो सुकै फङ्सन छ भने पनि त्यसलाई y = mx + c ले चाहिँ अब सबैको एप्रोक्सिमेट यसले कन्सिडर गर्छ भन्ने गरिन्थ्यो है। आज चाहिँ हामी इन्टरपोलेसन चाहिँ इन्टरपोलेसनकै कुराहरुमा, इन्टरपोलेसन भन्ने बित्तिकै के हो, तिमीले कुनै पनि डाटा तिमीसित बीचका कुनै डाटा छन्, 10 सालका डाटा छन्, तिमीसित 40 सालका डाटा छन् भने बीचको कुनै सालमा के भयो थियो अथवा कुनै एनालाइसिस गर्न पर्यो त्यही बीचको भने इन्टरपोलेसन गरिन्छ। यो इन्टरपोलेसन गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ
यो इन्जिनियरिङ साइन्सहरुमा म्याक्सिमम युज हुन्छ एक्सपेरिमेन्टल डाटाहरु गरिने ठाउँमा है। अनि यो हामीसित टेबल अफ डाटा पनि कस्तो हुन सक्छ हेर है, मैले दुईटा लेखेको छु। टेबल अफ भ्यालु अफ वेल डिफाइन्ड फंक्सन के हामीसित वेल डिफाइन्ड फंक्सन छ, जस्तो चाहिँ लगारिथमिक टेबल भइदियो, इन्ट्रेस्ट टेबल भइदियो, ट्रिगोनोमेट्रिक टेबलहरु भनेको हामीसित यो वेल डिफाइन्ड फंक्सन छ। प्रत्येक पोइन्ट हामीसित जुन जुन छ त्यो त्यहीबाट पास हुन पर्छ भने हामीले इन्टरपोलेसन गरिन्छ। तर हामीसित एक्सपेरिमेन्टल डाटा छ भने त प्रत्येक पोइन्टलाई पास गराएर पठाउन मुस्किल हुन सक्छ के। जस्तो कस्तो भन्दाखेरि यहाँ 1 हुँदाखेरि यो निलोमा यहाँ देखिया छ भने प्र्याक्टिकल डाटा हो भने त 2 हुँदाखेरि यहीँनिर नभइकन माथि कतै भइदेला, तल कतै भइदेला भनेको एउटा प्रत्येक डाटाबाट पास गराउँदाखेरि त लास्टमा एउटा फंक्सन निकाल्दाखेरि त्यो फंक्सनले ती डाटालाई त एक्ज्याक्ट प्रत्येक ठाउँमा पास भएर जाने भयो। तर बीचको कुनै प्यारामिटर अथवा कुनै एनालाइसिस गर्न पर्यो भने त्यसले एक्ज्याक्ट रिजल्ट नदिन सक्छ के। त्यतिखेर भनेको चाहिँ प्र्याक्टिकल केसहरुमा चाहिँ लिस्ट स्क्वायर रिग्रेसन मेथडको युज गरिन्छ। यो गर्ने भनेको चाहिँ अब नयाँ डाटा नयाँ कर्व बनाउने बेलामा प्रत्येक पोइन्टबाट पास हुन पर्छ भन्ने छैन। एउटा स्ट्रेट लाइन तानम त्यसले म्याक्सिमम पोइन्टलाई कन्सिडर गरोस् भनिन्छ भने त्यसलाई लिस्ट स्क्वायर रिग्रेसन मेथड भनिन्छ। हामी अहिले पढ्न लागेको चाहिँ फर्स्टमा इन्टरपोलेसन हो। इन्टरपोलेसन भन्ने बित्तिकै प्रत्येक डाटाबाट पास भएर जान पर्छ। अनि यो इन्टरपोलेसन गर्ने बेलामा पनि इन्टरपोलेसन गर्ने बेलामा कस्तो हुन्छ भन्दाखेरि दुई खाले इन्टरपोलेसन हुन्छ है। यो हामीले न्युमेरिकल मेथडमा चाहिँ एउटा चाहिँ इक्वल इन्टरभल, अर्को अनइक्वल इन्टरभल है। तिमीहरूले यहाँ एक्स हेर्यौ भने यो ग्राफमा एक्स हेर्यौ भने एक्स के छ 2 4 6 8 भनेको दुईको डिफरेन्समा एक्स को डाटा रहेछ। यो ग्राफ प्लट गर्ने बेलामा अथवा यो डाटालाई एनालाइसिस गर्ने बेलामा चाहिँ किनभने फंक्सन अफ यो एफएक्स अथवा एफएक्स भन्यो भने बुझ्छौ भनेर मैले यहाँ पीएक्स भनेर लेखेछु यो ग्राफ तान्दाखेरि के भनेको यो पीएक्स त केमा डिपेन्डेन्ट छ, एक्स मा डिपेन्ड छ। र हामीसित पीएक्स को डाटा कति रहेछ त 1 मा डाटा छैन हेर है। 2 4 6 8 यो हेर्यो भने तिमीले के भन्छौ इक्वल इन्टरभलमा डाटा रहेछ। एक्स को हाइट कति छ 2 को डिफरेन्समा छ भने यदि इक्वल इन्टरभलको लागि गरिन्छ भने त्यो एउटा खाले इन्टरपोलेसन। हामीसित डाटा इक्वल इन्टरभलको छैन, जस्तो 10 वर्षको डिफरेन्सको छैन, 2 डिफरेन्सको छैन। कतिखेर 2 डिफरेन्सका डाटा छन्, कतिखेर 1 डिफरेन्समा छ, कतिखेर 4 डिफरेन्समा छ भनेको यो अनइक्वल इन्टरभल छ। एक्स बराबर छैन के, त्यसमा हाइट भनिन्छ के। हाइट भनेको के हो xi + 1 - xi भनेको फर्स्ट यो डाटालाई तिमीले चाहिँ 2 लाई चाहिँ x1 मान्यो भने 4 x2 हो, 6 भनेको x3 हो भनेको x3 - x2 को डिफरेन्सलाई हाइट मानिन्छ के। हाइट भनिन्छ पछि न्युमेरिकल गर्दा h ले डिनोट गरिन्छ। त्यो h चाहिँ जताततै बराबर छ भने त्यसलाई इक्वल इन्टरभल, छैन भने अनइक्वल इन्टरभल। इक्वल इन्टरभललाई सल्भ गर्नका लागि न्युमेरिकल मेथडमा चाहिँ छुट्टै टेक्निक छ। फर्स्टमा म अनइक्वल इन्टरभल पढाउँदै छु। अनइक्वल इन्टरको लागि ल्याग्रान्जे इन्टरपोलेसन र न्युटन्स डिभाइडेड डिफरेन्स भन्ने दुईवटा छ। त्यही भएर तिमीहरूले क्वेसनमा हेरेर पनि हामी इक्वल इन्टरभल गर्दैछौँ कि तिमीलाई क्वेसनमा ल्याग्रान्जे भनेर इक्वल दिएछ भने ठिक छ ल्याग्रान्जे नै गर्नु। तर केही पनि भनेको छैन भने इन्टरभल हेरेर पनि हामीले अनइक्वल इन्टरभल छ भने त्यसको लागि चाहिँ ल्याग्रान्जे र न्युटन्स डिभाइडेड डिफरेन्स गरिन्छ के। हो इन्टरपोलेसन भन्ने बित्तिकै के हो त डाटा पोइन्ट चाहिँ प्रत्येक हाम्रो डाटा पोइन्टलाई पास भएर हाम्रो कर्व जान पर्यो। यसलाई चाहिँ यो इन्टरपोलेसन भनेको बुझ्यौ यति। इन्टरपोलेसन बुझ्यौ कि बुझेनौ? भन त। बुझे छैनौ भने फेरि भन्छु कि इन्टरपोलेसन बुझेछौ कि छैनौ? हजुर म्याम। बुझेछौ? हजुर। हो बुझेको भयो ल। यो 1 बजे छ, यो ल्याग्रान्जे चाहिँ भोलि पढाउँला। एकपटक अलिकति इन्टरपोलेसनहरु हेर न है, इन्टरपोलेसन के हो, कसो हो, कस्तो कर्व हुन्छ भन्छ। यो प्रत्येक यो यति चाहिँ याद राख्नु कि इन्टरपोलेसनमा चाहिँ प्रत्येक डाटा पोइन्टबाट पास भएर गछ। यो चारवटा निलो देखाएको भनेको चारवटा डाटा छ हामीसित। हामीले कर्व बनाउने बेलामा एउटालाई पनि स्केप गर्न पाउँदैन। प्रत्येक हाम्रो कर्व चाहिँ प्रत्येक डाटा पोइन्टलाई एक्ज्याक्ट सेटिस्फाई गरेको हुनुपर्छ भने त्यो इन्टरपोलेसन हो। रिग्रेसन लिस्ट स्क्वायरहरुमा त्यस्तो हुँदैन। चारवटा मध्ये 3टालाई छोएर जान्छ, एउटा तलमाथि पर्छ भने ठिकै छ, त्यसले बेस्ट फिट दिन्छ भन्छ के। किनभने हेर है तिमीलाई यहाँ चाहिँ
चारवटालाई पास गरा, चारवटाबाट पास भएछ भने यसले चाहिँ के भन्छ भन्दाखेरि अब x = 3 हुँदा y को भ्यालु कति भन्यो भने यो बीचमा कतै पर्ला भन्न सक्यो। किनभने इन्टरपोलेसन भन्ने बित्तिकै डाटा प्लट गर्ने बेलामा प्रत्येक पोइन्टबाट पास भएर जानु पर्ने भयो। हाम्रो रिग्रेसनमा चाहिँ त्यस्तो हुँदैन, एउटा बेस्ट स्ट्रेट लाइनले फिट गरिन्छ। फिट गर्दाखेरि त्यो स्ट्रेट लाइनले सबैलाई चाहिँ एप्रोक्सिमेट गर्न